हुन त जनकपुर उसै पनि प्राचीन मिथिलाको राजधानी नै हो, तर नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै प्रादेशिक संरचना अनुसार प्रदेशको राजधानीका सवालमा पनि छुट्टै बहस चलेको छ। स्थानीय तहको निर्वाचनमा जनकपुर उपमहानगरपालिकाको मुख्य दलका उम्मेद्वारहरू जनकपुरलाई राजधानी बनाउने मुद्दा जोडतोडका साथ उठाइरहेका छन्। बुधबार उम्मेदवारी मनोनयनका क्रममा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूले जनकपुरलाई राजधानी बनाउने विषयलाई प्राथमिकताका साथ उठाएका छन्। यहाँ जनकपुर धामलाई धार्मिक पटकेन्द्रको रूपमा विकास गर्नलाई, जानकी मन्दिरलाई सम्पदा अन्तर्राष्ट्रिय सम्पदा सूचीमा राख्नका लागि, साथै जनकपुरलाई ट्रेनवेज, रेलवेज र एयरवेज तिनटै सम्पूर्ण सुविधा सम्पन्न बनाउनको लागि हामीले आफ्नो दिएका छौँ। साथै जनकपुरलाई धार्मिक पटकेन्द्रको बनाउन, सफा सुन्दर हराभरा जनकपुर बनाउनको लागि हामीले आफ्नो उम्मेदवारी दिएका छौँ। मधेसको जुन मुद्दाहरू बाँकी रहेको छ त्यो मुद्दालाई, र खास गरी एउटा संशोधन प्रस्ताव जुन विफल भयो संसदमा, त्यसबाट एउटा हामीले सिख लियौँ र हामीले महसुस गर्यौँ, राज्यपालले महसुस गर्यो कि हरेक तहको निर्वाचन, यो स्थानीय तहको निर्वाचन, त्यसपछि हुने प्रादेशिक निर्वाचन र तत्पश्चात संघीय निर्वाचन, संसदको निर्वाचन, तिनटै निर्वाचनमा सहभागी भएर आफ्नो उपस्थिति जनताको बिचमा दर्ज गराउने र त्यहाँबाट बढीभन्दा बढी स्थान चाहिँ लिएर तिनटै तहमा चाहिँ आफ्नो उपस्थिति जताउने। यता मधेसवादी सहितका अन्य दलका उम्मेद्वारहरूको बुझाइ भने फरक छ। जनकपुर त्यसै पनि प्राचीन कालमा राजधानी रहेकाले राजधानी हुने आधार रहेको, तर विकासमा पछाडि परेकाले विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। मेयरमा काङ्ग्रेससँग मुख्य प्रतिस्पर्धी मानिएका मधेसवादी दलले जनकपुरलाई विभेदबाट मुक्त गर्ने र विकासमा न्याय गर्ने बताएका छन्। उम्मेदवारी दर्ता गरायो, जनकपुरको अवस्था हेरेर, यो जनकपुर 50 सालदेखि विकास भएको छैन, जनकपुरको अवस्था त्यस्तै छ, जनकपुरमा हाम्रो एभिजिटको बजेट आयो तर त्यो बजेट फर्केर गइसक्यो, यहाँले नेताले, धेरै नेताले विकास गर्न सकेन, हामी एउटा सानो व्यापारदेखि उठेको, हामी नेताको छोरा होइन, हामी जिम्मेदारको छोरा होइन, हामी कुनै मन्त्रीको छोरा होइन, हामी तल्लाबाट उठेर 10 रुपियाँको सुरुदेखि मैले 1 रुपियाँको समोसा बेचेर हामी आज यो स्तरमा पुगेका छौँ। यो हामी चाहन्छौँ यहाँको जनताको, यहाँ जनताको सेवा गरौँ। यो पहिले एउटा सबके विभिन्न क्षेत्रके लोक सबके, विभिन्न क्षेत्र सबके जे समस्या सबके जे उनको सबसे सुनबै, हमहूँसँग अपन अनुभव अन्तर्क्रिया सब करबै, हुनका सबके सहभागी करबै आ सबके पॉइंट आउट कऽ के अपनेके प्राथमिकता सूची एकटा निर्धारण कऽ के बहुत 1 सालके भित्रेमे अपने सबके देखे वाला हिसाब से जो बुझात के विकास के संभावना, विकास एक अपने के लाइन एक पकड़। जनकपुर चर्चामा रहनुको अर्को कारण हो मधेस आन्दोलन र त्यसको केन्द्र जनकपुर बन्न सक्नु। पटक पटक भएको मधेस आन्दोलनमा जनकपुर केन्द्रको रूपमा चर्चामा रह्यो। विगतका 2 संविधान सभाको निर्वाचनमा मधेसवादी दलले चुनाव जितेपछि काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी मधेसवादी दल हुने गरेको छ। यसपटक जनकपुरको मुख्य पदमा काङ्ग्रेस र मधेसवादीको मुख्य प्रतिस्पर्धा हुने देखिए पनि साथमा नेकपा एमाले पनि 2 चरणको निर्वाचनमा पहिलो भएको कारणले मत एमालेको पक्षमा नजाला भन्न पनि सकिँदैन। जनकपुर उपमहानगरपालिकामा कुल 780 जनाले उम्मेदवारी दिएका छन्। यसै गरी 11 नगरपालिकामा 207 जनाले उम्मेदवारी दिएका छन्। यसै गरी 4 गाउँपालिकामा 75 जनाले उम्मेदवारी दिएका छन्। धनुषामा 1 उपमहानगरपालिका, 11 नगरपालिका र 6 गाउँपालिका रहेको छ। 3,89,386 मतदाता रहेको धनुषामा 532 मतदान केन्द्र रहेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पूरण शाहको रिपोर्ट।